नमस्कार साथीहरू म रमेश छेत्रीको तर्फबाट मेरो एचजी च्यानल हेल्थ क्यारेजमा यहाँहरूलाई स्वागत छ सदाझै म आज पनि स्वास्थ्य सम्बन्धी भिडियो लिएर यहाँहरूसँग उपस्थित भएको छु आजकल सबैजना यी कुराले दिक्क भएका छन् कम उमेरमै बुढाबुढी देखिन लागेका छन् उनीहरूको कपाल छिट्टै सेतो भइरहेको छ चा। अनुहारमा चाउरीपन आउँछ विभिन्न चा। प्रकारको रोगले गाँजिरहेको छ कसैलाई मोटोपनको समस्या आखिर यी सबै कुराको जड के हो त हामी लामो समयसम्म कसरी जवान हुन सक्छौँ त आज यो भिडियोमा तपाईँ सय वर्षसम्म जवान रहने रहस्य थाहा पाउनुहुनेछ तपाईँ असी वर्षको उमेरमा पनि तिस वर्षको जस्तो देखिनु हुनेछ तपाईँसँग मेरो खाली एउटा अनुरोध के छ भने मेरो भिडियो अन्तसम्म हेर्नुहोला त्यसपछि मात्रै तपाईँ जवान हुने रहस्य थाहा पाउन सक्नुहुनेछ एक समयको कुरा हो एकजना गुरुजी आयुर्वेदको ठुलो ज्ञाता थिए उनी आफ्नो आश्रममा आफ्ना चेलाहरूलाई उपदेश दिइरहेका थिए त्यही बेला एकजना नवजवान युवक उनको अगाडि आए उसको उमेर करिब उन्नाइस बिस वर्ष थियो तर उसलाई देखेर कोही पनि उसलाई उन्नाइस उन्नाइस बिस वर्षको भन्न सक्दैनथे किनकि ऊ देख्दा करिब चालिस पैँतालिस वर्षको देखिन्थ्यो ऊ गुरुको नजिक आउँछ र भन्छ गुरु गुरुदेव मैले हजुरको बारेमा धेरै कुरा सुनेको छु हजुरसँग यस्तो एउटा मन्त्र छ जसले कोही पनि व्यक्ति फेरि जवान हुन सक्छ मेरो उमेर अहिले बिस वर्ष हो तर मेरो सबै कपाल सेतो भइसकेको छ चा। अनुहारमा चाउरी परेको छ चा। मेरो छाला रुखो र सुखो भइसकेको छ मेरो मन कुनै पनि काममा जाँदैन मलाई थकाइ लागेको महसुस हुन्छ मलाई खाली अल्छी मात्र लाग्छ हे गुरुदेव हजुर मलाई सहयोग गरिदिनुहोस् नत्र म छिट्टै यो दुनियाँबाट बिदा हुनेछु यी सबै कुरा सुनिसकेपछि गुरुजीले भन्नुभयो हे युवक मसँग कुनै त्यस्तो मन्त्र छैन जस्तो तिमी भन्दैछौ तर हो मसँग एउटा यस्तो नियम छ जसलाई तिमी आफ्नो जीवनमा प्रयोग गर्यौ भने तिमी लामो समयसम्म जवान हुनेछौ न त तिमी थकित हुनेछौ न तिमीलाई अल्छी लाग्छ न तिम्रो छालाको चमक कम हुन्छ तिम्रो शरीरमा ऊर्जाको सञ्चार तिम्रो शरीर पनि बलियो हुन्छ तिमी तिम्रो दिमाग पनि तेज हुन्छ तिमी असी वर्षको समयमा पनि तिस वर्षको देखिनेछौँ गुरुको कुरा सुनेर त्यो युवकले भन्यो म हजुरको हरेक नियमको पालना गर्न तयार छु तपाईँ मलाई खालि त्यो नियम बताउनुहोस् त्यसपछि गुरुले ठिक छ बाबु भन्नुभयो र म आफू पनि यो नियमको पालना गर्छु त्यही भएर त म आज एक सय बिस वर्षको भएँ तर मलाई आजसम्म कहिले पनि कुनै पनि प्रकारको केही पनि रोग लागेको छैन अनि आज पनि म हरेक कामलाई सजिलैसँग गर्न सक्छु मलाई कहिले पनि थकाइ लाग्ने थकाइको महसुस हुँदैन कुनै अल्छी पनि लाग्दैन ममा सधैँ शक्ति रहेको हुन्छ अब जुन नियम म भन्छु त्यसलाई तिमी ध्यान दिएर सुन र त्यसलाई आफ्नो जीवनमा पालना गर र एक महिनाको भित्र तिमी जवान र शक्ति सम्पन्न हुनेछौ गुरुले उसलाई भन्न लाग्नुभयो पहिलो नम्बरमा छ बिहान छिटो ब्रह्म मुहुर्तमा उठ्नु यो ब्रह्म मुहुर्त भनेको चारदेखि पाँच बजेसम्म उठ्नु त्यो समयलाई ब्रह्म ब्रह्मुह भनिन्छ त्यो समयमा उठेपछि तिमी जे माग्छौ त्यही प्राप्त हुनेछ तिम्रो बुद्धि तीव्र हुन्छ तिमीलाई तिम्ला, थाहा छ जति पनि महान ऋषि मुनि ब्रह्म ज्ञानी ब्रह्म ज्ञानीहरू छन् उनीहरू बिहान छिटो उठ्ने गर्दथे उनीहरूले जे तान् चाहन्थे त्यही गर्न सक्थे ब्रह्म मुहुर्तमा हावा एकदमै शुद्ध हुन्छ जुन हाम्रो शरीरको लागि अति राम्रो हुन्छ जब त्यो स्वस्थ हावा हाम्रो शरीरभित्र जान्छ हाम्रो प्रत्येक अङ्ग प्रत्यङ्गलाई स्वस्थ गराउँदछ र दोस्रो नम्बरमा छ योग अथवा प्राणायाम गर्नु योग अथवा अथवा प्राणायाम तपाईँको शरीरलाई बलियो र मजबुत बनाउँछ योग गर्नाले शरीर लचिलो र बलियो हुन्छ प्राणायाम गर्नाले मन मजबुत र प्रसन्न हुन्छ जसको मन प्रसन्न हुन्छ उसको शरीर पनि स्वस्थ हुन्छ तपाईँले करिब चालिस मिनट योग गर्नु पर्छ पर र करिब बिस मिनट प्राणायाम गर्नुपर्छ प्राणायामको मतलब ध्यान गर्नुपर्छ ध्यानले तपाईँको सबै किसिमको चिन्ता र तनावदेखि मुक्त राख्दछ जो व्यक्ति चिन्ता र तनावदेखि मुक्त हुन्छ तपाईँ सम्झाउनुहोस् तपाईँको वा उसको जीवनमा खुसी नै खुसी उमङ्ग नै उमङ्ग हुन्छ चिन्ता र तनाव व्यक्तिलाई कम उमेरमै बुढो बनाउने गर्छ त्यसकारण सबैभन्दा पहिले यसबाट टाढा रहनुहोस् तेस्रो नम्बरमा छ सूर्यदेवको धुप लिनु सूर्यदेवको धुप लिनु भन्नुको मतलब घाम ताप्नु भनेको हो घाम ताप्नाले हामी स्वस्थ र जवान हुन्छौँ तर आजकल घाम ताप्दा छाला खराब हुन्छ भनेर घाममा जानु जान खोज्दैनन् तर सूर्यको कारणले नै हामी सबै जीवित छौँ हामी सुन्दर हुनुको कारण पनि सूर्य नै हो सूर्यको कारणले नै हाम्रो दिमाग चल्छ चा, र तपाईँ यही दिमागले सोच्नुहुन्छ सूर्यको कारण किरण हाम्रो छालाको लागि खराब छ तर भगवान्ले पहिले नै त्यसको माथि फिल्टर लगाएर पठाउनु भएको छ जुन किसिमको प्रकाश तपाईँलाई चाहिन्छ त्यही प्रकार त्यही चा, प्रकारको प्रकार प्रकाश तपाईँलाई पठाइएको छ हाम्रा बाउबाजे सूर्य स्नानलाई महत्त्व दिन्थे यसकारण हरेक दिन तिस मिनट सूर्यको तापमा बस्ने बस्ने गर्नुहोस् तपाईँलाई कहिले पनि रोगले छुँदैन र तपाईँ लामो समयसम्म जवान देखिनुहुनेछ चौथो नम्बरमा छ राम्रो र रा सात्विक खाना खाना तपाईँलाई पिजा बर्गर चाउमिन बिस्कुट जस्ता कुरा खान मन लाग्छ तर फलफुल साग सब्जी खान मन पर्दैन मसालादार खाना मन, मन पर्छ पर सादा मन पर्दैन तर तपाईँलाई थाहा छ पिजा बर्गर यिनीहरूलाई पचाउन कति समय लाग्छ यी खाना पच्न करिब आठदेखि दस घन्टा लाग्छ हामी साग सब्जी फलफुल जस्ता खानेकुरा खानुपर्छ जुन चार पाँच घन्टामा सजिलैसँग पच्छ कुनै बेला हामी लगातार खाइरहेका हुन्छौँ यसरी खाएको खाना पेटमा पत्नै पाउँदैन अनि त्यो त्यही पेटमा रहँदा रहँदा सर्न लाग्छ जसको कारण पेटमा धेरै ब्याक्टेरिया उत्पन्न गराइदिन्छ त्यसपछि त्यो ब्याक्टेरिया हाम्रो पुरै शरीरमा जान्छ बिस थोरै किन नहोस् तपाईँलाई मृत्युको सयसम्म पुर्याउन सक्छ पाँच नम्बरमा छ खाना खाने बित्तिकै तुरुन्तै पानी नपिउनु हामी खाना खान्छौँ त्यो खाना पेटमा फेरि जठराग्नीद्वारा पाक्ने काम सुरु हुन्छ यदि हामी खाना खाइसकेपछि पानी खायौँ भने त्यो जठराग्नी निम्प्छ जस्तो बलिरहेको आगोमा पानी राख्दा आगो निप्छ त्यस्तै त्यो पेटमा जठराग्नीको आगो पनि निप्छ अनि त्यो खाना पस्न पाउँदैन त्यो पेटमा सड्न थाल्छ त्यो पेटमा सडेको खानाले सयभन्दा पनि बढी विष निकाल्छ अनि त्यो विषले तपाईँको जीवन नरक जस्तो बनाइदिन्छ अनि तपाईँ जीवनभरि बिरामी हुनुहुन्छ बुढो देखिनुहुन्छ कोही भन्छन् मेरो पेटमा ग्यासको समस्या छ खाना पच्दैन पेट पोल्छ त यी सबै समस्या पेटमा खाना नपचेर भएका समस्या होइनन् यो त खाना खाने बित्तिकै पानी पिउनाले भएको हो खाना खानुभन्दा आधा घन्टा अगाडि र खाना खाएको एक घन्टा पछि मात्र पानी पिउन सक्नुहुन्छ खाना खाएपछि दुध दही र फलफुलको जुस भने पिउन सक्नुहुन्छ रातिको खानापछि तपाईँ दुध पिउन सक्नुहुन्छ बात पित्त र कफ तिनवटै यो सानो नियमले सन्तुलित हुन्छ बात बात बिग्रियो भने असी भन्दा बढी रोग लाग्छ पित्त पित्त बिग्रियो भने अडचालिसदेखि पचासवटा रोग लाग्छ कफ कफ बिग्रियो भने शरीरमा छब्बिसवटा नयाँ रोगले आक्रमण गर्छ अथवा छब्बिसवटा नयाँ रोग आउँछ बाथ कफ पित्त तिनवटै बिग्रियो भने शरीरमा एक सय अडचालिस रोग आउँछन् जुन रोगमा रुगा खोकी लिएदेखि दे, लिएर क्यान्सरसम्म हुन्छ जब पानी पिउनु हुन्छ र यो पानी पिउने क्रममा सधैँ स्वरूप स्वरूप गरेर मुखमा भएको र्याललाई पेटमा जाने गरे चलाउँदै पानीलाई बिस्तारै पिउनुपर्छ पानी एकैपटक घट घट गरेर एक बोतल पिउने अथवा एक गिलास पानी एकै सेकेन्डमा पिउदिने गरेर पिउनु हुँदैन यो गलत तरिका हो जब हामी सुरुपुरूप पानी पिउँछौँ हाम्रो मुखको ऱ्याल पानीसँगै मिलेर पेटभित्र जान्छ यो मुखको ऱ्याल क्षारिय अल्कलाइन हुन्छ अनि पेटमा सधैँ अम्ल एसिडिक बनिरहन्छ जब हामी पानी पिउँछौँ पानीसँग मुखको ऱ्याल पेटमा जान्छ र त्यो एसिडिकमा नष्ट हुन्छ त्यो एसिडिक नष्ट हुन्छ र व्यक्तिलाई एसिडिटी हुन्न पेटको जलन हुन्न ग्यासको समस्या हुन्न यसको साथसाथै रगतमा एसिडिक पनि हुन्छ जसको रगतमा एसिडिक अम्लता हुन्न उसलाई बात पित्त अनि कफ तिनवटै सन्तुलन बनिराखेको हुन्छ ती कुनै पनि समस्या हुँदैन त्यसकारण सधैँ पानी घुटुक घुटुक पिउनु तपाईँलाई थाहा छ चरा कुकुर बिरालो आदि जनावर कसैले चाटेर त कसैले थोपा थोपा गरेर पानी पिउने गर्छन् त्यसकारण ती चरा जनावरहरूलाई कहिले पनि सुगर अथराइटिस भोडेपन मोटेपन ग्यास्ट्रिक जस्ता समस्या हुँदैनन् र पाचन सम्बन्धी समस्या भएको पनि हामीहरू सुन्नु पर्दैन यिनीहरू सधैँ स्वस्थ हुन्छन् यिनीहरू जन्मजात सिकेर आएका हुन्छन् तिनीहरूका न कोही गुरु हुन्छन् न त कुनै स्कुल नै न तालिम केन्द्र नै त्यही पनि उनीहरूलाई त्यस्तो बुद्धि छ कि पानी हुटुक हुटुक पिउनुपर्छ तर हामी मानिसका यति गुरुहरू यति स्कुल यति तालिम केन्द्र र हामी यति मूर्ख छौँ एकैसाथ पुरै बोतल पानी पिदिन्छौँ जति प्यास लागे पनि चिसो पानी पिउनु हुँदैन किनकि हाम्रो पेट तातो नै हुन्छ जब हामी चिसो पानी पिउँदै पिउँछौँ हाम्रो पेटमा चिसो र तातोको झगडा सुरु भइहाल्छ कि त पानी पेटले पानीलाई तातो बनाउनु पर्यो कि पानीले पेटलाई चिसो यदि पानीले पेटलाई पानी पानी चिसो गर्यो भने तपाईँको मुटु चिसो हुन्छ मुटु चिसो भएपछि मस्तिष्क चिसो हुन्छ मस्तिष्क चिसो भएपछि व्यक्ति नै चिसो हुन्छ व्यक्ति नै चिसो भएपछि त राम राम सत्य भइहाल्छ छैठौँ नम्बरमा छ जीवनमा कुनै पनि नसा नगर्नु चाहे बिणी चुरड तम्बाकु रक्सी कुनै पनि नसा सेवन नगर्नु यी सबै चिजले शरीरमा मन्द विषको काम गर्छन् तपाईँको शरीरलाई बिस्तारै बिस्तारै भित्रैदेखि खोक्रो बनाउँदै आउँछन् यिनीहरूले हामीलाई भित्रबाट कमजोर बनाउँछन् जस्तै एउटा रुखलाई धमिराले भित्रभित्रै खाएर खोक्रो बनाएको हुन्छ र त्यो हावाहुरीले त्यो खोक्रो बनाएको रुखलाई ढलाइदिन्छ त्यसै गरी यी नसालु पदार्थहरूले हाम्रो शरीरलाई भित्रैदेखि खोक्रो बनाइरहेका हुन्छन् र कुनै पनि रोगले हामीलाई सजिलै आक्रमण गर्छ र हामीलाई मृत्युको मुखसम्म पुर्याउँछन् यी नियमहरूको पालना गर्नुभयो भने तपाईँ सधैँ जवान हुनुहुनेछ भन्दै अर्को भिडियोमा स्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु धन्यवाद